Adim National College presents Smart Student Talk Show. नमस्ते अनि स्वागत छ। म आशिका गौतम। म झापाको माउन्ट एभरेस्ट स्कुल कक्षा 9 बाट कार्यक्रम सञ्चालन गरिरहेकी छु। हामी जस्ता स्कुल लेभलका विद्यार्थीहरूको लागि तयार पारिएको विशेष कार्यक्रम स्मार्ट स्टुडेन्ट टक शोको विशेष एपिसोडमा आज मसँग काठमाडौँ चाबेलमा अवस्थित ओम समाज डेन्टल हस्पिटलका अध्यक्ष डाक्टर सुभाष राज घिमिरे हुनुहुन्छ। साथै उहाँ इन्टरनेसनल कलेजका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर उहाँको सफलता तथा स्वास्थ्य क्षेत्रका कतिपय विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय डाक्टर सुभाष राज घिमिरे सर, तपाईलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। हजुर आफ्नो बाल्यपनलाई कसरी सम्झनुहुन्छ र जीवनको यो मोडमा आएर हजुरको बाल्यकालतर्फ फर्केर हेर्दा हजुरले आफ्नो बाल्यकाललाई कस्तो पाउनुहुन्छ अनि हजुरको बाल्यकाल कसरी बित्यो, हजुरको पढाइ कहिलेबाट सुरु भयो अनि एमबीबीएस डाक्टर बन्दासम्म हजुरले कसरी अध्ययन गर्नुभयो, अलिकति बताइदिनुहोस् न। पहिलो कुरा त धेरै धेरै धन्यवाद आशिकालाई र विशेष गरी हाम्रो विश्व आचार्य सरलाई पनि धेरै धेरै धन्यवाद जसले मलाई जोडाउनु भयो। आशिका, म बच्चामा मैले यहाँ भाइ बहिनीहरूलाई भन्नै पर्छ कि कुनै कुरा पनि जब जागे तब सवेरा, जब हामी आफूलाई बदल्दो रहेछौँ र सबै कुराहरू सम्भव रहेछन्। म बच्चामा असाध्यै नपढ्ने र म एउटा सामान्य परिवारको मान्छे, महोत्तरी जिल्लाको गौरीबास तत्कालीन गाविसमा जन्मेको र त्यो बालापन मेरो कस्तो रह्यो त भन्दाखेरि पढ्नै मन नलाग्ने। ठ्याक्कै मतलब के छ भने कतातिर भन्दाखेरि त गाई चराउन जान मन लाग्ने, खेतमा जान घुम्न मजा लाग्ने, मान्छेसँग साथीभाइहरूसँग घुम्न मजा लाग्ने, तर पढ्न मन नै लाग्ने थिएन। तर अब पढ भनेर चाहिँ मेरा गार्जेनहरूले भन्दा पनि यसो किताब ल्याए जस्तो गर्ने, फेरि गएपछि फेरि छोडिदिइहाल्ने। हुन त भाइ बहिनीहरूलाई पनि त्यस्तो हुन्छ होला र मलाई पनि त्यस्तै हुन्थ्यो। र पढ पढ भन्दाखेरि पढ्यो भने बत्ती बाल्ने अनि फेरि जाने बित्तिकै निभाइहाल्ने। अनि बत्ती बाल्या भने कति दिन त यस्तो हुन्थ्यो कि बत्ती बालेपछि छोरो पढिरहेछ भनेर बाआमाले यसो पढिरहेछ बत्ती बालिरहेछ भनेपछि पढेकै होला भनेर सुत्दिने, यस्तो कुराहरू पनि थियो। नभए बार बार बाथरुम गइरहनु पर्ने, यसो उसो गर्यो, कसैले पढाउन बस्यो भने पनि हत्तन पत्ता त्यस्तो अवस्थाको मान्छे थिएँ म। अनि मेरो जब म लगभग भनौँ न पढ्नमा मेधावी विद्यार्थी, न जान्ने विद्यार्थी, पढ्न पनि मालवादे पढ्नै मन नलाग्ने, होइन, त्यस्तो थिएँ म। अनि एक दिन मेरो आमालाई एकदम रमाइलो पक्ष के छ भने मेरो आमालाई गल स्टोन भन्नाले गल ब्ल्याडर भनेर सुन्नुभयो। त्यो गल ब्ल्याडरमा स्टोन भएको रहेछ। आमालाई बडा दर्द हुन्थ्यो, दुख्थ्यो। त्यो दुख्ने कारणले गर्दा आमा दुखाइमा छटपटाउनुहुन्थ्यो। अनि म त सानो थिएँ, म चाहिँ साइडमा बसेर रुन्थेँ, मैले केही गर्न सक्दैन थिएँ नि त। आमा सँगसँगै रुन्थे। अनि मलाई लाग्थ्यो कि मैले कुनै चिकित्सक हुन पाएको भए अथवा मैले केही गर्न पाएको भए आमालाई केही गर्न सक्थेँ भन्ने कुरा पनि मलाई फिलिङ्स हुन्थ्यो। तर त्यो कुरा चाहिँ मैले मनमा त उठ्थ्यो, तर मसँग रुने सिवाय अरू उपाय थिएन। सँगै आमालाई कहाँ साथ दिन्थे त भन्दा रुन साथ दिन्थे। हुन त आमा स्वर्गीय भइसक्यो, अहिले हुनुहुन्न, त्यही पनि म आमालाई रुन चाहिँ सँगै साथ दिन्थेँ। र आमामा दुखाइ थियो,
तर आमाको दुखाइ देखेर मलाई पनि दुख थियो। अनि आमालाई अलिक ठिक भएपछि गाउँका लोकल डाक्टर्सहरू जो त्यतिखेरको अवस्थामा थिए उनीहरू आएर केही दबाईहरू दिन्थे, आमालाई अलिक कम हुन्थ्यो। अनि आमाले मलाई सम्झाउनुहुन्थ्यो, मलाई बडा पीडा भयो, त्यसका 2-3 एपिसोड नै भएपछि एकदमै पीडा हुँदा आमाले मलाई त्यो अलिक पीडा कम भएपछि उहाँले भन्नुभयो एउटा पढ्नुपर्छ र पढ्यो भने सब कुराहरू सम्भव छन्, त पनि डाक्टर बन्न सक्छस्। किनभने हाम्रो जस्तो समाजमा त्यो बेलामा आजभन्दा जुन समयमा हामीले पढ्यौँ त्यो समयमा डाक्टर भन्ने कुरा चाहिँ अर्कै दुनियाँबाट आएको हो कि हाम्रो समाजमा हाम्रो फ्यामिलीमा त्यो अवस्था थियो, अथवा त्यो सोसाइटीमै त्यो लेभलको थियो। एसएलसी पास गरेको मान्छे हुँदैन थियो, ग्रेजुएसन गर्ने मान्छे हुँदैन थियो। ग्रेजुएसन गरे मान्छेलाई चाहिँ भनौँ न, ग्रेजुएसन गर्ने मान्छे चाहिँ एकदम धेरै जान्ने अथवा बुझ्ने हुन्छ भन्ने कुरा अवस्था पनि थियो त्यो बेला, जुन बेला हामीले अध्ययन गर्थ्यौँ। त्यसले गर्दाखेरि अब पढ्नुपर्छ, पढ्यो भने सम्भव छ भन्ने कुरा आमाले जब मलाई कन्भिन्स गर्नुभयो, त्यो कन्भिन्सले गर्दा मैले पढ्नुपर्छ, म जान्ने त थिइनँ। तर पढ्ने अवस्था यस्तो रह्यो कि मैले ठ्याक्कै तपाईँहरूलाई म भन्छु र अहिले पनि भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यदि जसले राम्रो गरी पढिरहनु भएको छैन, जसले ध्यान दिन सक्नु भएको छैन, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने ढिलो हुँदो रहेछ, कहिले ढिलो हुँदो रहेछ। म त्यो आमा बिरामी हुँदाखेरि मलाई लाग्छ म झन्नै 4-5 मा पढ्थेँ र त्यो 4 मा अथवा 5 मा पढ्थेँ होला। त्यो 4 क्लासमा पढ्दाखेरि पनि म राम्रोसँग अक्षर चिन्दैन थिएँ, म राम्रोसँग पढ्न मलाई आउँदैन थियो। अब म कन्भिन्स चाहिँ यो कुरामा के भयो भने मैले पढ्नुपर्छ भनेर, त्यो कन्भिन्सले मलाई के गर्यो त भन्दा मैले अक्षर पढ्न पनि राम्रोसँग सिकेँ, मलाई जोड घटाउ आउँदैन थियो, अङ्कहरू आउँदैन थियो, मैले सिकेँ। मैले आफूलाई मेहनत गर्न सुरु गरेँ, जसले मलाई के गर्यो त भन्दा सिकायो। र भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने, आज गरेको छैन केही भएको छैन, भोलिदेखि सुरु गरौँ। र तपाईँलाई आउँदैन भने पनि पढेपछि आउँदो रहेछ भन्ने कुरा मैले जाने। जुन कुरा चाहिँ मैले पढ्न सुरु गरेँ, अब धेरै राम्रो पनि हुन सकिनँ, किनभने म सुरुवातको क्रममा अक्षरै नचिन्ने मान्छे पढ्दै जाँदाखेरि चाहिँ अनि बिस्तारै म यस्तो अवस्थामा पुग्यो कि म एसएलसी पनि मैले राम्रै अङ्कमा झन्डै फर्स्ट डिभिजन, धेरै मेधावी डिजाइनमा त होइन, तर नर्मली हिसाबमा म एउटा हायर सेकेन्ड डिभिजन पास भएँ। तर मैले +2 मा त्यो मेरो क्रमशः जुन एउटा पढाइको जुन मेरो रेन्ज जुन गयो, जसले गर्दाखेरि मैले झन्डै भनौँ तपाईँलाई म के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई, म एकदम डिस्टिङसन ल्याउन मतलब सक्षम भएँ। त्यतिखेरको डिस्टिङसन भनेको अहिलेको जस्तो डिस्टिङसन थिएन, इट वाज डिफिकल्ट टाइम, त्यो धेरै डिफिकल्ट र अप्ठ्याराहरू थियो। यो के हुँदो रहेछ मैले फेरि पनि भने, त्यसैले जसले 10 क्लासमा पढिरहनु भएको छ अथवा 9 क्लासमा पढिरहनु भएको छ, अब 10 क्लासमा मेहनत गर्नुहोस्, त्यसले 10 क्लासमा पनि राम्रो गर्न सक्नुहुन्छ। जसले 8 क्लासमा प्रब्लम भइरहेको हुन्छ, 8 क्लासबाट 9 क्लासमा जानुहुन्छ भने अब 8 क्लासमा पनि मेहनत गर्न सुरु गर्नुहोस् र 9 क्लासमा गएपछि पनि फेरि मेहनत गर्न सुरु गर्नु। 8 क्लासमा राम्रो रिजल्ट आएन भनेर वरि हुनु पर्दैन। त्यो वरि चाहिँ के हुनु पर्दो रहेछ भने तपाईको लगातार कन्टिन्युअस एफर्ट, यदि कन्टिन्युअस एफर्ट तपाईमा गयो र पढ्ने ह्याबिटलाई पनि चरणबद्ध रूपमा छुट्याउनु पर्दो रहेछ। जस्तो के गरी छुट्याउने त भन्दाखेरि तपाईले आज के पढ्ने हो त भने रुटिन हिसाब बनाएर त्यो रुटिनलाई बिग्रिन नदिने गरी एक दिनमा एउटा कुरा पढ्नु भयो भने, हाम्रो किताबको च्याप्टर कतिवटा हुन्छ र? 10 वटा च्याप्टर छ, 20 वटा च्याप्टर छ, 30 वटा च्याप्टर छ, तर वर्षमा त 365 दिन हुन्छ। हरेक किताबलाई भनेको 52 वटा हप्ता हुन्छ, 52 त विक्स हुन्छ। यदि तपाईले एउटा च्याप्टरलाई एक हप्तामा हरेक किताबका मात्रै पनि गरिदिनु भयो भने त्यो हप्ता पनि धेरै हुन्छ। भने 365 दिन त तपाईले थोरै समय दिनुभयो भने, हामी त बानी परेका छौँ एकैचोटि इक्जाममा
रातभरि पढ्ने, ओहो म त रातभरि पढेर आएँ भन्ने पनि भन्नुहुन्छ होला होइन। होइन आशिका, एकदम भन्ने चलन छ नि त, रातभरि मैले पढेर आएँ। वर्ष दिनमा 365 दिन नपढ्ने, 364 दिन नपढ्ने, 64 दिन पढ्ने, 64 दिनको बेलुका पढेर बिहान 65 दिन इक्जाम दिने, त्यस्तो भयो। त्यसैले मैले सिकेको कुरा के हो त भन्दाखेरि मैले त्यसमा राम्रो अङ्क ल्याउन सकेँ। एउटा सामान्यतया अक्षर नचिन्ने मान्छेले, राम्रोसँग पढ्न नसक्ने मान्छेले पनि आज म यो चिकित्सक भएर काम गरिरहेको छु भन्नुको अर्थ के बुझ्नु पर्यो भने तपाईँहरूले पनि मेरो बाल्यकाल रमाइलो ढङ्गले मूर्ख्याई ढङ्गले बिताए पनि मैले आफूलाई परिवर्तन गर्न सबै कुराहरू सम्भव हुँदा रहेछन्। त्यसैले 10 क्लासमा राम्रो रिजल्ट आएन भनेर 11 क्लासमा पनि वरि हुनु पर्दैन। 11 क्लास राम्रो पढिदिनुहोस्, 8मा रिजल्ट आएन 9 क्लास राम्रो पढिदिनुहोस्, 7मा राम्रो रिजल्ट आएन 8, 9, 10 त्यसपछि अगाडि बढ्दै जानुहोस् र बढ्ने क्रमलाई निरन्तर बढाउँदै लैजानुहोस्। यदि त्यो बढाउन सक्नुभयो भने सबै कुराहरू सम्भव हुँदा रहेछन् भन्ने कुरा मैले बुझेको छु। र मेरो बाल्यकाल सामान्य ढङ्गले सामान्य परिवारमा हैन, सामान्य परिवारमा र पढ्ने इन्ट्रेस्ट नहुँदै पनि पढ्ने एउटा जाँगर, एउटा सृजना भयो जसमा म भएँ र मैले सिकेको विषय पनि हजुर। अनि नेपालमा समग्र स्वास्थ्य अवस्था कस्तो छ? हजुर आफैमा पनि हस्पिटल सञ्चालन गरिरहनु भएको छ, सरकारको यो क्षेत्रमा पोलिसी कस्तो पाउनु भएको छ? हजुरको धारणा के छ नेपालको स्वास्थ्य अवस्था बारेमा? आशिका, एकदमै राम्रो प्रश्न सोध्नु। पहिलो कुरा त नेपालमा अहिले जुन स्वास्थ्यको स्थिति छ, हामी 2-3 वटा कुराहरूमा समस्यामा छौँ। के समस्यामा छौँ? पहिलो कुरा त नेपाल सरकारले सम्पूर्ण रूपमा स्वास्थ्य क्षेत्रमा एउटा कसरी जानु पर्दछ, प्रिभेन्टिभ वेमा कसरी जानु पर्दछ भन्ने कुराको विकास गर्न सकेको छैन। अहिले पनि नेपालमा सामान्यतया इन्फेक्सस डिजिजहरूबाट पनि मृत्यु हुनेको सङ्ख्या निकै नै छ। झाडा पखाला जस्ता रोगहरूबाट पनि मतलब मृत्युका कारणहरू बनेकै छन्। त्यस्ता न्युजहरू पनि आइरहेका छन्। यस कारणले गर्दाखेरि अब समग्र रूपमा हेर्ने हो भने सबैभन्दा इम्पोर्टेन्ट पाटो भनेको चाहिँ अहिले नेपाल सरकारले सरकारी तवरबाट जुन कुरा गरिरहेको छ त्यो नै पर्याप्त छैन। यो पर्याप्त नहुँदाखेरि चाहिँ एउटा हामी जस्तो प्राइभेट सेक्टर्सबाट पार्टनरसिप गरेर जानुपर्छ भन्ने हो। र अहिले पनि सरकारले प्राइभेट कम्पनीज, प्राइभेट हस्पिटल्सहरूलाई चाहिँ सहकार्यमा लिएर जान सकेको छैन। र सहकार्यमा अलिकति के छ भने अलिकति हेय दृष्टिकोणले हेर्ने अथवा प्राइभेट इन्स्टिट्युसनहरूलाई चाहिँ अलिकति भिन्नै हुन् कि अथवा समग्र विकासमा मद्दत गर्दैनन् कि भन्ने कुराहरू पनि भन्दा भिन्न सोच्ने अवस्था चाहिँ रह्यो। जस्तो स्कुलकै पक्षमा, कलेजकै पक्षमा, अस्पतालकै पक्षमा र त्यही नीतिगत रूपमा त्यही हेर्ने चलन भएको हुनाले अब हेल्थ सेक्टर चाहिँ विकास किन हुन सकेन त? त्यति जुन रूपमा हुनु पर्थ्यो फेरि नभएका चाहिँ होइनन्, भइ नै रहेको छ। तर त्यो नै पूर्ण छैन। त्यो नै के छ भने जुन रूपमा विकास हुनुपर्ने त्यो रूपमा विकास हुन सकेन। किनभने हेल्थ सेक्टर्समा खोइ त सब्सिडिज, खोइ त त्यसका व्यवस्थापनहरू गरिदिएको, कसरी जाने भन्ने कुरा प्राइभेट सेक्टर्सले यत्रो ठुलो भागलाई, यत्रो ठुलो जनसङ्ख्यालाई स्वास्थ्य क्षेत्रलाई प्रोभाइड गरेको छ, स्वास्थ्य सेवा प्रोभाइड गरेको छ, उपलब्ध गराएको छ। त्यसलाई कसरी समायोजन गरेर जाने, कसरी नेपाली जनताले सुख सुविधा पाउँदछन् अथवा त्यो स्वास्थ्य क्षेत्रलाई कसरी गभर्न गर्न सकिन्छ, कसरी सुविधा दिन सकिन्छ, सरकारको तर्फबाट साथमा लिएर जान र जनताले त्यसबाट पाउने सुविधाहरू कसरी पाउन सक्दछन्, त्यो कुरामा पनि सरकार सचेत हुनुपर्नेमा त्यो हुन सकेको छैन। जस्तो अब तपाईलाई प्रिभेन्टिभ वेमा कसरी अब सरकारले एउटा जनचेतनामूलक अभियान लिएर जानुपर्छ। जस्तो स्वास्थ्य क्षेत्रमा कोही बिरामी नहुन्, बिरामी पर्ने कारणहरू के हुन सक्छन्, ती कुराहरूलाई एउटा प्रिपरेसन गर्ने स्वास्थ्य मन्त्रालय चाहिँ कसरी काम गरिरहेको छ अहिलेसम्मको अवस्थामा भने सरुवा बढुवा गरेर पैसा खाने एउटा संस्था जस्तै गरी संस्था सञ्चालित भइरहेको छ।
त्यो संस्था भनेको यताको सरुवा उता गर्ने, उताको सरुवा गर्ने, गभर्मेन्टको कुनै फन्डिङ गरेर बनाएको छ अथवा विदेशीले फन्डिङ गरेर त्यो संस्था बनाउँछ र त्यो संस्थामै मन्त्रीहरू त्यसैमा व्यस्त छन् भन्ने मलाई लाग्दछ। किनभने एउटा नीतिगत पोलिसी लिएर आएर र त्यो पोलिसी अन्तर्गत कसरी विकास गर्न सकिन्छ र समग्र विकास गर्ने विषयमा न छलफल हुन्छ। त्यो छलफल चाहिँ मलाई लाग्छ विदेशी कुनै अर्गनाइजेसनहरूका पैसा आएर त्यसैको छलफलको लागि छलफल हुन्छन्, पैसाको लागि पैसा बजेट सिद्ध्याउनको लागि हुन सक्छ भन्ने मलाई लाग्छ र त्यस्तो कुनै खासै एउटा उपयोगितामूलक जो जनतामुखी आउन सकेको छैन र मलाई लाग्छ अब फेरि फर्दर पनि मैले एउटा मान्छेले चाह्यो भने र कुनै पनि मान्छेले यस विषयमा चाह्यो भने किन स्वास्थ्य भनेको संवेदनशील क्षेत्र पर्दछ। अब स्वास्थ्यको विषयमा चाहिँ मैले नर्मली के भन्छु भने एउटा मान्छे स्वस्थ हुनु भनेको ठुलो आर्थिक बचत हुनु र त्यो आर्थिक यदि विकास गर्नु छ भने उसको स्वस्थता एउटा स्वस्थ मान्छेले मात्रै धेरै आउटपुट दिन सक्छ, धेरै तपाईलाई उपयोग गर्न सक्छ, धेरै विकास सृजनशील काम गर्न सक्दछ। तपाईलाई पेट दुखो अस्वस्थ हुनु सृजनशील काम गर्न सक्दैन। त्यसैले ती समग्र चिजलाई एउटा प्लान्स बनाएर के जानु पर्यो भने कसरी मान्छेलाई स्वस्थ राख्न सकिन्छ भन्ने प्रिभेन्टिभ अभियान पनि चलाउन आवश्यक छ। त्यो सरकारी तवरबाट पनि र त्यो कुरा चाहिँ पार्टनरसिप प्रोग्राममा लगेर प्राइभेट अर्गनाइजेसनलाई पनि साथमा लिने र त्यही अनुसारले चाहिँ के छ भने सरकारी अस्पताल अथवा सरकारी चिजहरूलाई पनि त्यो सहकार्यमा लिएर जान सकियो भने त्यो अझ व्यवस्थित हुन्थ्यो र त्यो अझ चाँडो जनतामा पनि जान्थ्यो र त्यो बेनिफिसियल हुन्थ्यो र जसले गर्दाखेरि हामीलाई यदि स्वस्थ हुने प्रक्रिया स्वस्थ हुने चिजहरू हामीले सुरुमै सिकायौँ, सुरुमै प्रिभेन्सनका बाटाहरू अपनायौँ भने प्रिभेन्सन इज बेटर देन क्योर। स्वास्थ्यको अहिलेको विकसित नभएको होइन तर जुन रूपमा विकसित हुन सक्थ्यो त्यो रूपमा विकास हुन सकेको छैन र सन्तोष गर्ने ठाउँ पनि छैन र यो स्वास्थ्य क्षेत्रलाई यदि अहिले पनि मेरो धारणा के छ भने जनचेतना जगाउँ, कसरी खाना खाने। अहिले पनि तपाईँले देख्नुभयो होला धेरै जसो रोगहरू मुखबाटै लाग्दछन्। हुन त म डेन्टल सर्जन, म्याक्सिलोफेसियल सर्जन, ओरल म्याक्सिलोफेसियल सर्जन, मुखकै डाक्टर हुँ म र मुखबाटै मान्छेले धेरै कुराहरू खान्छन्, राम्रा चिज खान्छन्, नराम्रा चिज खान्छन्। यदि तपाईँले दुईटा कुरा मात्रै खाने कुरामा कन्ट्रोल गर्ने, नराम्रा चिजहरूलाई तपाईँले छोड्दै जाने र राम्रा चिजलाई लिने एउटा अवेरनेस क्रिएट गर्नुभयो र नियमित आफूलाई एक्सर्साइज गर्ने बानी बसाल्नुभयो भने झन्डै मुखकै केयर गर्दा पनि 90% रोग लाग्दैन भन्ने कुरा छ। त्यसकारणले यो साइकिक भावहरू, मानसिक रोग जस्तो WHO ले एउटा डेफिनेसन पनि भनेको छ जस्तो शारीरिक स्वस्थताको परिभाषा दिँदाखेरि शारीरिक, मानसिक र आर्थिक सामाजिक यी चार चिज हुन जरुरी छ। त्यसैले शारीरिक मानसिक स्वस्थता पनि ठिक हुन आवश्यक छ। खालि शारीरिक स्वस्थता डाक्टरलाई देखाएर ठिक भयो भनेर मात्रै होइन। त्यसकारण यी समग्र विचार गरेर यदि स्वास्थ्य क्षेत्रमा एउटा नीतिगत रूपमा लिएर आउन सकियो र प्राइभेट अर्गनाइजेसनलाई साथमा लिएर सरकारले जान सक्यो र त्यसलाई एउटा पार्टनरसिप फ्रेन्डसिपको रूपमा लिएर अगाडि बढ्न सक्यो भने निश्चित रूपमा के छ भने स्वास्थ्यमा र हाम्रो सम्पूर्ण नेपाली जनताले स्वास्थ्यको उपचारबाट वञ्चित पनि हुनु पर्दैन र स्वास्थ्य मान्छेका राम्रा पनि हुन्छन् र अहिले जुन पोलिसी छ हेल्थ इन्सुरेन्सको कुरा छ त्यो हेल्थ इन्सुरेन्स पनि एउटा राम्रो कुरा हो।
जसले गर्दाखेरि मान्छेलाई एकैचोटि धेरै पैसा पनि तिर्नु पर्दैन। यी यावत चिजहरूले कसरी जनतालाई सुविधा दिन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ जसले गर्दा उपचारबाट वञ्चित हुनु नपरोस्। जस्तो हाम्रै ओम समाज डेन्टल हस्पिटलले पनि हामीले के भनेका छौँ भने हामी एउटा प्राइभेट सेक्टरको सानो संस्था हो नि त, त्यो संस्थाले पनि के भनेका छौँ भने उपचारबाट कोही वञ्चित हुनु नपरोस्। पहिलो कुरा त प्रिभेन्सन गरौँ। यही कुरालाई हामी सहकार्य गरेर लिएर जान सक्यौँ भने, राष्ट्रव्यापी रूपमा लैजान सक्यौँ भने, सरकारले साथमा दिन सक्यौँ भनेदेखि त स्वास्थ्य क्षेत्र आफै मौलाउँछ। विकास गर्न के चाहियो? यदि स्वास्थ्यको राम्रो पूर्वाधार विकास भयो, बाटो भयो, बिजुली बत्ती भयो, पानी भयो भने विकास आफै हुन्छ। त ती पूर्वाधारहरू तयार गरिदिनु पर्यो। त्यस्तै गरेर यो स्वास्थ्यको एउटा पूर्वाधार तयार पारियो भने स्वास्थ्य क्षेत्र आफै विकास हुन्छ। त्यसैले अहिले हाम्रो चाहना भनेको के भने हामी लालायत छौँ, नेपाली जनतालाई कसरी स्वस्थ बनाउने भन्ने कुरामा हामी लागि परेका छौँ र यदि हाम्रो भावलाई, हाम्रो कार्यलाई यदि सरकारसँग साथमा हातेमालो गरेर जान सक्यो भने स्वास्थ्य क्षेत्र धेरै अगाडि जान सक्छ भन्ने हाम्रो ठम्याइ हो। हजुरले दाँतको हस्पिटल सञ्चालन गरिरहँदा दाँत र यसको सौन्दर्य लामो समयसम्म राख्नका लागि मानिसहरूले कतिका सचेत छन्? दाँतको स्वास्थ्य अवस्था कस्तो छ यसबारेमा अलिकति बताइदिनुहोस् न। हो, धेरै धेरै राम्रो क्वेसन सोध्नुभयो आशिका तपाईँले। अहिले मुख स्वास्थ्य र दन्त स्वास्थ्यको विषयमा जुन विभिन्न, यसले सौन्दर्य मात्र होइन, मुख स्वास्थ्यले समग्र स्वास्थ्यलाई गभर्न गर्छ। मुख स्वास्थ्य भन्ने बित्तिकै सम्पूर्ण स्वास्थ्यको बोनस चाहिँ मुखैबाट प्राप्त हुन्छ। सामान्यतया मुख स्वास्थ्य यदि खराब भयो भने नर्मली तपाईँले सुन्नुभएको होला डायबिटिज, चिनी रोग, ब्लड प्रेसर। यदि तपाईँले मुखलाई कन्ट्रोल गर्नु भएन भने चिनी रोग लाग्दछ। यदि चिनी रोग लाग्यो भने मुखमा भयावह प्रब्लम आउन सक्छ। त्यसकारणले गर्दा र यदि तपाईँ नियमित दबाई खानुहुन्छ र नियमित डाक्टरलाई देखाउनुहुन्छ, त्यही पनि तपाईँको मुखमा समस्या आउँदछ या तपाईँको डायबिटिज कन्ट्रोल छैन भने मुखको कारणले तपाईँको डायबिटिज अनकन्ट्रोल हुन सक्छ। प्रेसर छ भने प्रेसर अनकन्ट्रोल हुन सक्छ। त्यसकारणले गर्दा मुख स्वास्थ्यले सम्पूर्ण शरीरलाई, यदि मुख स्वास्थ्य मात्रै केयर गरिदिने भयो भने शरीर स्वस्थताको बोनस चाहिँ त्यसले प्राप्त गर्छ। अहिले हामीले सामान्यतया ग्यास्ट्राइटिसलाई यो त राष्ट्रिय रोग हो भन्छौँ, डायबिटिज कसलाई छैन र भन्छौँ। तपाईँलाई कुनै रोग छ भनेर सोध्यौँ भने मलाई त केही पनि छैन, डायबिटिजको चाहिँ दबाई खान्छु भन्छन्, प्रेसरको चाहिँ दबाई खान्छु भन्छन्, तर मलाई चाहिँ रोग चाहिँ के छ तपाईँलाई भने छैन भन्छन्। भन्नुको अर्थ अब डायबिटिज, ब्लड प्रेसर मान्छेलाई रोगै लाग्न छोडिसक्यो, उहाँले त्यसलाई नर्मल लिन थालिसक्नु। त्यस कारणले गर्दाखेरि हामी त्यो अवस्थामा पुग्छौँ। र यदि मुख स्वास्थ्य यति इम्पोर्टेन्ट छ, म सामान्यतया मुख स्वास्थ्यको कुरा गर्दा तपाईँले मुखलाई दाँतसँग मात्रै कम्पेयर गरिरहनु भएको छ। मुख, यदि मुखमा तपाईँले नर्मली हेर्नुभयो होला, मुटुको डाक्टरले फोटाहरू कति फोटा देख्नुहुन्छ, प्रिभेन्सन गर्दाखेरि मुख गरेर तपाईँले चाहिँ मुख स्वास्थ्यलाई केयर गरौँ, नभए मुखले गर्दा मुटुको रोग लाग्न सक्छ भन्ने कुरा हेर्नु भएको छ। तपाईँले कहिलेकाहीँ डाक्टर कहाँ जानुहुन्छ, डाक्टर कहाँ, पेटको डाक्टर कहाँ जानुभयो भने मुख गरेर बत्ती बालेर हेर्छ, टर्च लगाएर तपाईँको मुखभित्र हेर्छ। यो मुख प्रमुख द्वार हो र ऐना हो। जति पनि भित्र रोगहरू छन् ती रोगका कारण मुख बन्न सक्छन् र ती भित्र भएका रोगहरू बाहिर देखिन सक्छन् मुखैबाट। अब अहिले त तपाईँलाई नर्मल्ली तपाईँको जिब्रोमा सामान्यतया टेस्ट गर्दाखेरि पनि सम्पूर्ण रोगहरूको एनालाइसिस, डायग्नोसिस चाहिँ तपाईँको गर्न सकिन्छ। यसकारणले गर्दाखेरि मुखलाई प्रमुख द्वार र ऐना पनि भनिन्छ। अब तपाईँले मुखलाई केयर गर्दा शरीर स्वस्थताको बोनस पाउने हुनाले
यसलाई सौन्दर्यको रूपमा मात्रै नहेरी यसलाई शरीर स्वस्थताको एउटा भनौँ न तपाईको घरको गेटबाट नै प्रवेश गर्ने ठाउँ तपाईले व्यवस्थित गरिदिनु भयो भने घर त आफै व्यवस्थित हुन्छ। तर यो प्रमुख द्वार तपाईले व्यवस्थित गरिदिनु भयो भने तपाईको भित्र पनि व्यवस्थित हुने हो। प्रमुख द्वार कन्ट्रोल गरिदिनु भने शरीर आफै स्वस्थ हुने हो। अब मुटुको डाक्टरमा जानुभयो तपाईले मुटुमा यो नखानुस् भन्छन् हैन। अब तपाई किडनीको डाक्टरमा जानुभयो भने यो नखानुस् भन्छन्। तपाई पेटको डाक्टरमा जानुभयो भने यो नखानुस् भन्नुहुन्छ। यदि मुखमै नखाने चिजहरू तपाईले तीबाटै कन्ट्रोल गरिदिनु भयो भने जसले मुख स्वास्थ्यलाई हानि गर्दछ ती चिजहरू रोकिदिनु भयो भने तपाईलाई ती रोगहरू लाग्दैनन्, सुरुदेखि नै लाग्दैन। मुख यति इम्पोर्टेन्ट चिज हो। हाम्रो जन्मिसकेपछि सम्पूर्ण चिजहरू मुखले गर्दछ र मृत्यु पर्यन्त पनि हिन्दू संस्कार अनुसार मुखैबाट दागबत्ती दिइन्छ। त्यसकारण यसको इम्पोर्टेन्स धार्मिक हिसाबमा पनि छ। किन गरियो भन्ने पनि प्रश्न छ। मुख नै हो तँलाई यो चाहिँ चितासम्म पुर्याउने भन्ने कुरा छ। मुखले नै चिन्ता बनाउँदछ, चिन्ताले चिता लैजान्छ। त्यसकारण मुख त्यति राम्रो चिज पनि हो। तपाईलाई सदुपयोग गर्नुभयो भने र नराम्रो चिज पनि हो। त्यसकारण मुखलाई केयर गर्दाखेरि पनि तपाईले सौन्दर्यको हिसाब त छँदैछ, त्यो इम्पोर्टेन्ट पार्ट हो, त्यो पनि इम्पोर्टेन्ट पार्ट हो। तर सौन्दर्यकोले स्मार्टनेस बढ्छ, तपाईको लङ्गेटिभिटी बढ्छ, त्यो त आफ्नो ठाउँमा छ। साइकोलोजिकल, मोरल र कन्फिडेन्स लेभललाई बुस्ट अप गर्दछ, त्यो पनि पोजिटिभ फ्याक्टर्स छ। किनभने तपाईँ साइकोलोजिकली डिप्रेस हुनुभयो, साइकोलोजिकली तपाईँलाई प्रब्लम आयो भने आउने पार्टहरू त धेरै छन्। तपाईँको कन्फिडेन्स कमजोर भयो भने तपाईँको वर्क आउटपुट काममा पनि त्यसले असर गर्ने। तर अब समग्र स्वास्थ्यको कुरा गर्दाखेरि त तपाईँ स्वस्थै हुनु भएन भनेको तपाईँ स्वस्थै हुनु भएन भने तपाईँ काम गर्न सक्नुहुन्न। त स्वस्थताको बोनस कसरी प्राप्त गर्ने त भन्दाखेरि भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने नियमित भाइ बहिनीहरूले पढ्नुहुन्छ, यदि तपाईँ 5 बजे पढ्न जानुहुन्छ भने 5 बजेदेखि तपाईँहरूको ट्युसन सुरु हुन्छ अथवा क्लासेस सुरु हुन्छ भने आधा घन्टा 1 घन्टा अगाडि उठ्नुहोस् र आफू फ्रेस भएर केही बेर शरीरलाई स्ट्रेच गर्ने, शरीरका हरेक भागहरूलाई चलाउने, एकछिन आफूलाई सम्झिने। के गरी सम्झिने त भन्दाखेरि तपाईले आफ्नो दिनभरि गरेका कार्यहरू अथवा तपाईले आफूले आज पढ्नुपर्ने चिजहरू अथवा हिजो बेलुका पढेका चिजहरू पनि एकनासले तपाईले दिमागमा राखेर सम्झिनुहोस्। त्यसलाई के भन्छौँ भने अरू भाषामा बिहानको एक्सर्साइज अथवा योग अभ्यास सिक्नु भएको छ भने योग अभ्यास गर्नुहोस्। त्यसले के हुन्छ त तपाईलाई भने र तपाईँ आफ्नो कुरालाई मात्रै एकछिन सोचेर आफ्नो डिजाइनमा एउटा पढ अर्कोमा जम्प नगर्नुहोस्। तपाईले पढेको चिजलाई सरल आँखा चिम्लेर सम्झिनुहोस्। त्यसलाई भन्छन् ध्यान। तपाईले राति के पढेर सुत्नुभयो बिहान उठेर एकछिन सम्झिनुहोस्, ध्यान दिनुहोस्। त्यसले तपाईलाई के गर्दछ त भन्दा एक त पढाइमा तपाईको तीव्रता जाने भयो, मेधावीपन चाहिँ बढ्ने भयो। त्यसकारण तपाईको शरीरका हरेक पार्ट्सहरू चल्दिए भने तपाईका दिमागमा पनि ब्लड फ्लो राम्रो हुने भयो, अन्य भागमा पनि त्यसले तपाईलाई अस्वस्थता गराउन सक्दैन। त्यसकारणले गर्दाखेरि त्यसलाई मैले भन्ने गर्छु हरेक विद्यार्थीले यदि ऊ मेधावी बन्न चाहन्छ, सफल बन्न चाहन्छ भने उसले आफूलाई चार्ज गर्नुपर्छ। यदि त्यो मोबाइललाई उसले दिनभरि चलाउन चाहन्छ भने उसले 1 घन्टा चार्ज गर्नै पर्छ। त्यसकारण शरीर मान्छेको पनि चार्ज गर्न आवश्यक हुन्छ। त्यसैले मुख स्वास्थ्यको केयर गर्दाखेरि पनि उसले नियमित रूपमा एक्सर्साइज र विद्यार्थीको हकमा भने उसले बिहान उठेर
हिजो पढेका चिजहरूलाई सम्झिने गर्नुपर्दछ। त्यसलाई ध्यान भन्दछन्। ध्यान भनेको कुनै चिज सम्झेर होइन, नसम्झेर पनि होइन, एउटै चिजमा बसिरहने। कुन चिजमा भने पढ्ने विद्यार्थी पढ्नेमा बस्ने, काम गर्ने मान्छेले काम गर्नेमा बस्ने। म चिकित्सक भएको हुनाले अपरेसन बिरामी कसरी गर्ने, कसरी उपचार गर्ने, कसरी उपचार राम्रो हुन्छ र अब नयाँ पद्धतिहरू के आयो भन्ने विषयमा मैले सोच्ने हैन। त्यसकारण त्यो अवस्था चाहिँ त्यो मतलब सबै भाइ बहिनीहरूले पनि गर्नुपर्छ। कुनै पनि जुन विषयमा शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूले पनि बिहान उठेर आफूलाई चार्ज गर्नुपर्छ। यसै गरी आज भोलि पढाउनु पर्ने के छ, पढ्ने कुरा के छ। अब हुन त एकचोटि पढेपछि हामी त्यो जीवनभरि त्यसैलाई घोकिरहन्छौँ, त्यही पढाउँछौँ। शिक्षक साथीहरूले पनि नयाँ चिज नयाँ पद्धतिहरूलाई चाहिँ अप्नाउनु पर्ने हुन्छ। त्यसको लागि आफूलाई चार्ज गर्नुपर्छ। हरेक दिन चार्ज गरेर तयार गर्ने आफूलाई, अनि मात्रै पढाउन पनि जानुपर्छ, पढ्न पनि जानुपर्दछ भन्ने कुरा छ। त्यो मुख स्वास्थ्यलाई केयर गर्ने र सम्पूर्ण स्वास्थ्य हामीले के भन्छौँ भने यो सफलताको लागि म पनि गर्छु र म नियमित गर्छु। र एक दोस्रो स्वास्थ्यको विषयमा चाहिँ यो खानपिन। अब खानपिनमा चाहिँ अब भाइ बहिनीहरू कस्तो खाना खानुहुन्छ हैन। सबैजना चाहिँ अब घरमा पैसा भएको बुवामा हुनुहुन्छ, आफूले त केही गर्नु पर्दैन हैन। सबैजना जङ्क फुड खाने, वायु के चाउचाउ खाने, त्यस्तै गरेर कुरकुरे खाउने हैन। विभिन्न प्रकारका चाहिँ चिजहरू जुनले चाहिँ शरीरलाई हानि गर्दछन् त्यस्ता चिजहरू चाहिँ तपाईहरुलाई बढी मन पर्दछ र त्यस्ता चिजहरू चाहिँ तपाईहरुले बढी प्रयोग गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि त्यस्ता चिजहरूलाई आजैदेखि त्याग गरिदिनुस्। ती जङ्क फुड जसलाई धेरै दिन राखेका हुन्छन्, प्याकेजिङ फुड्सहरू त्यस्तो नखानुस् र कसैलाई पनि नखानुस्। शिक्षक हतारमा चाउचाउ उमालेर खाए पनि नभन्नुस्, किनभने यी चिजहरू तपाईका पैसा पनि नाश हुन्छन् र शरीर पनि नाश हुन्छन् र तपाईले डाक्टरलाई जुन खर्च गर्नुहुन्छ ती पैसाहरू पनि धेरै जान्छन्। त्यसकारणले गर्दा तपाईको क्षमतामा पनि ह्रास आउँदछ। जसले नेचुरल चिजहरू बढी खान्दछन् तिनीहरू चाहिँ स्वस्थ हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट चिजहरू त्यस्ता चिजहरू नखाने। अब कस्ता चिजहरू भने सकेसम्म नेचुरल चिजहरू खाने। अब चुरोट त भाइ बहिनीहरू खानुहुन्न होला, यदि कोही लुकेर खानुहुन्छ त्यहाँ त शिक्षकलाई देखाउनु भएन हैन। चुरोट सुर्तीजन्य पदार्थहरू, खैनी, पान पराग, गुटका कति व्यक्तिहरू हुनुहुन्छ होला, टिचरहरू खानुहुन्छ होला। टिचरहरू चाहिँ के हुन् त भन्दाखेरि हिरो हुन्, बाबुआमा पनि हिरो हुन्। र यदि गार्जियनहरू सुन्नु भएको छ भने पनि मैले अनुरोध गर्न चाहन्छु, यदि तपाईहरुले पनि के गर्नु पर्यो भने छोराछोरीका हिरो हिरोइन भनेका चाहिँ बाआमा हुन्छन्। त्यसकारणले गर्दाखेरि त्यो तपाईहरुले चाहिँ यदि राम्रो गरिदिनु भयो त्यस्ता कुराहरू खानु भएन, आफूले खाने छोरालाई चाहिँ नखा भन्ने, आफू चुरोट तान्ने छोरालाई चुरोट न, उसलाई पनि लाग्छ बा त हिरो हो मेरो, बाले जे गर्छन् राम्रो गर्छन् म पनि गर्छु भनेर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म आफू पनि यसबाट बच्नुस् र भाइ बहिनीहरू पनि यसबाट सकेसम्म बच्नु। यदि कुनै मान्छेलाई देख्नुभयो भने इमिडिएट अफिसमा गएर खबर गरेर त्यस्ता व्यक्तिहरूलाई सकेसम्म सम्झाउने, नखाने र नखानुस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर र अब तपाईले पानीको मात्रालाई बढाउनुस्। पानी खाने चाहिँ सकेसम्म 1 घण्टामा पानीमा थुक मिक्स गरेर कम्तीमा सबैजनाले पानीको मात्रालाई बढाउने, नराम्रा चिजहरू नखाने, राम्रा चिजहरूलाई पोजिटिभ रूपमा बढाउने, सकेसम्म नेचुरल चिज खाने, घरमै बनाएका चिजहरू खाने, बाहिरका नखाने। अहिले कोभिड महामारीको समयमा पनि यो कुराहरू WHO पनि जारी गरेको थियो। त्यसकारण मुख स्वास्थ्यको समय तपाईले केयर गर्नलाई पनि खानेकुराहरू राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख र मुखलाई केयर गर्नुस्। अनि अर्को कुरा, अब तेस्रो कुरा चाहिँ बोल्ने कुरामा केयर गर्नुस्। बोल्ने कुराले तपाईलाई कति रिस उठ्छ, साइकोलोजिकल प्रब्लम आउँछ, साना साना कुराले तपाईलाई रातभरि निद्रा आउँदैन, तनाव आउँछ। तनाव आएर मान्छे चिन्ताले चितासम्म लैजान्छ र आफूलाई कन्ट्रोल गर्नुस्। मैले भन्छु दिमागलाई हमेसा इरिटेसनमा होइन शान्त राख्ने, मुखमा मिठास बोल्ने र शरीरमा हमेसा अलर्ट बस्ने। अलर्ट केही गरौँ भन्ने भावले राख्नुभयो। हरेक भाइ बहिनीहरूले त्यस्तो गर्नुभयो र मुख स्वास्थ्य केयर गर्दाखेरि सिम्पली
तपाईँहरूले अर्को म फिजिकल कुरा भन्छु एक कुरा नसकिदिइहाल्छु फिजिकल केयर गर्नुभयो भने ब्रस कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै 2 टाइम ब्रस गर्नैपर्छ र 2टा दाँतको बिचमा पनि सफा गर्नुपर्दछ र नियमित रूपमा कम्तीमा नजिकको चिकित्सक गएर 6 महिना 1 वर्षमा चेकअप गराउनुभयो भने मुख स्वास्थ्य राम्रो भयो भने शरीर स्वस्थ पनि राम्रो हुन्छ यसकारणले यदि बिरामीहरूको हकमा भने हरेक खाना खाएपछि ब्रस गर्नुहोस् र नभए नर्मल मान्छेको हकमा बिहान र बेलुका ब्रस गर्नुभयो भने सबैभन्दा उत्तम हुन्छ बिहान उठ्ने बित्तिकै र किनभने अहिले भाइ बहिनीहरू एक टाइम मात्रै गर्नुहुन्छ अब राति सुत्नुभन्दा अगाडि पनि ब्रस गरेर सुत्ने बानी गर्नुभयो भने जसको दाँत सबल उसको जीवन सफल। हजुर सर हजुरले आफ्नो व्यस्त समय बीचमा हाम्रो कार्यक्रममा आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो निर्धारित समय सकिन लागेको छ यतिखेरसम्म हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशिका माउन्ट एभरेस्ट हाम्रो स्कुल प्लस आशिकालाई पनि धेरै धेरै धन्यवाद। त्यसैले जसको दाँत सबल उसको जीवन सफल 2 टाइम ब्रस गरौँ मुख स्वास्थ्यले शरीर स्वास्थ्यको बोनस प्राप्त गर्दछ र यदि शरीर आफै औषधि हो दबाईले दबाउने मात्रै काम गर्दछ यदि शरीरलाई औषधि बनाउन सकियो भने कुनै बाहिरी औषधि चाहिँदैन डाक्टरलाई खर्च हुने पनि पैसा बचत हुन्छ। त्यसले नियमित मुख स्वास्थ्यको चेकअप गरौँ आफू स्वस्थ बनौँ जसको दाँत सबल उसको जीवन सबल। थ्याङ्क यू आशिका थ्याङ्क यू सो मच धन्यवाद। यतिखेरसम्म हजुरले स्मार्ट स्टुडेन्ट टक सो हेरिरहनु भएको थियो। म झापा माउन्ट एभरेस्ट कक्षा 9 बाट कार्यक्रम होस्टिङ गरिरहेको थिएँ र आज मसँग ओम समाज डेन्टल हस्पिटलका अध्यक्ष तथा सान इन्टरनेसनल कलेजका अध्यक्ष डाक्टर सुभाष घिमिरे हुनुहुन्थ्यो। तपाईलाई यो कार्यक्रम कस्तो लागेको छ कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाई पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता आशिका गौतम अर्को हप्तासम्मको लागि बिदा लिन चाहन्छु। नमस्ते।